हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो मिनी ब्लगमा। आज मैले बनाउन गइरहेको छु माछाको झोल। हेरेर के कस्तो बनाएको छु प्रतिक्रिया दिन नभुल्नुहोला। सुरुमा मैले माछालाई राम्रोसँग धोइसकेपछि त्यसमा नुन बेसार लाएर एकैछिन छोपिदिएँ। अब माछा रेडी भयो फ्राई गर्नको लागि। अलिकति मैले आवश्यकता अनुसारको तेल राखेँ र त्यसमा माछालाई बिस्तारै तर्दै गएँ। यसरी नै मैले पालो माछालाई तर्दै गइसकेपछि एकैछिनमा रेडी हुन्छ माछा तरेर। अब मैले यसलाई पकाउनको लागि रेडी गर्दैछु। सुरुमा त मैले तेल राखेँ। तेल राखिसकेपछि प्याजले राखेँ। प्याज रातो हुन्जनी भुनेँ र त्यसमा जिरा, धनियाँ र लसुन खुर्सानी साथै तुरिला पनि पिसेको पेस्टलाई एकैछिन भुटेँ। त्यसमा मैले एड गरेँ अलिकति नुन, अलिकति बेसार। यसरी नै मैले एकैछिन फेरि मसलालाई पाक्न दिएँ। पाकेको केही छिनपछि मैले त्यसमा एड गरेँ टमाटर राखिसकेपछि मैले एकैछिन पकाएर यस मसलामा मैले एड गरेँ पानी राखिसकेपछि पानी उम्लेको केही छिनपछि मैले त्यसमा राखेँ तारेको माछा राखिसकेपछि मैले त्यसलाई एकैछिन उम्लिन दिएर लास्टतिर मैले धनियाँको पात राखेँ। धनियाँको पात राखेपछि यसरी रेडी हुन्छ मेरो माछाको झोल। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म हेरिदिएकोमा हजुरहरूलाई धन्यवाद। थ्याङ्क यू।